अलिकति हामी होमवर्क गरेर जाँदा राम्रो हुन्छ कि अलिकति सल्लाह पनि गरौँ अहिले अब फेरि यहाँ भोलि पनि बसिहाल्छौँ होला कि आइतबार बिहान पनि बस्छौँ होला कि होइन यो त कार्यपालिकाको बैठकको मात त अब नगरसभा चल्दै गर्दा चलिरहँदा पनि कति गर्नुपर्ने अवस्था छ हामीले पहिलो 5 वर्ष बिताएँ प्रमुख प्रशासनको यो अहिले उहाँसँग 8 नम्बर होला मेरो सरहरू अहिलेसम्म हामी 14 नम्बर प्राप्त गरेछौँ हामी चाहिँ आज छौँ है एकदमै नयाँ पनि छौँ अलिकति सुझबुझ भाकालाई पुरा राजनीति दुर्विधा पऱ्यो क्या हो कि के अब पत्याउनु थाल्नुपर्छ है सुन्नु है यो प्रदेश सरकारले बनाएको ऐन प्रमुख प्रशासन चाहिँ खोइ कुरा सुन्नु हो अनि तपाईँहरू मैले राख्दैछु अन्त यो आफै मात्रै जान्ने आफ्नो ढिट नगर्नुहोस् है मैले भन्दैछु प्रमुख प्रशासनज्यूको अहिले यो 8 प्रेजेन्ट अहिले अवस्थामा हिजो प्रमुख प्रशासनले गरेको काम पत्याउने कि नपत्याउने यो अर्थ तथा सार्वजनिक समिति कुन सरकारले तय गरेको त्यो त्यहाँ सुरु पऱ्यो नि त सङ्घीय सरकारको प्रतिनिधि हजुर भइसकेपछि राजनीतिबाट आएका नेताहरू त यो पनि गर् त्यो पनि गर भन्छ सिस्टम प्रक्रिया पद्धति चल्ने हुँदा 2074 सालमै ले अर्थतन्त्र सार्वजनिक समिति प्रदेश सरकारले बनाएको ऐनअनुसार समिति बन्यो त्यो बन्दाखेरि हलबाटै 5 समिति सदस्य तोक्यो संयोजक मलाई तोक्यो हामी टिम बरमोजी पनि हो त्यसले मसिन ढङ्गले काम गर्दाखेरि बेरुजु फसल गरिरहेछ असुल गरिरहेछ नियन्त्रण गरिरहेछ हरेक नगरसभा गर्नुभन्दा पूर्व चाहिँ नि वार्षिक चाहिँ कति खर्च भयो कति भयो सम्पूर्ण लेखाजोखाको त्यहाँ पेस भएको छ अनुमोदित भएको छ अनि त्यसलाई कार्यविधि हामीले एउटा काम गर्ने कार्यविधि पनि बनाएको छौँ त्यो पूर्व कार्यभाग मेयर हुँदाखेरि हायरमा ल्याएर पूर्व चाहिँ नि पास भइसकेको रिटायर भएको चाहिँ नि मैले भएको कर्मचारी ल्याएर त्यो एउटा बुक बनाएको छु त्यो कहाँ राखेको थियो लेखासँग जिम्मा त्यहाँ त्यो त्यो समितिले बनाएको ऐन कार्यविधि छ पास गरेका छौँ मात्रै के बाँकी छ भने यहाँ खोज्नु पऱ्यो नि त राजपत्रमा छाप्नु बाँकी नगरसभाले पास गरेकै हो मान्यता प्राप्त हो त्यस कारण हरेक नगरसभाको अघि मेयर साहबले सोध्नुभयो कसरी पास भयो यो त मान्यता प्राप्त संस्था हो नि हरेक नगरसभामा नगर प्रमुखले खर्च गरेको आज यहाँ अरू दुईवटा तहमा चाहिँ सभामुख पनि फरक हुने अनि प्रधानमन्त्री फरक मुख्यमन्त्री फरक हुने यहाँ स्थानीय तहमा चाहिँ बाध्यको छ त्यही मान्छे खर्च गरे त्यही मान्छे हाकिम हुने यो बा कालान्तरमा पनि संशोधन हुनुपर्छ हुन्छ यसो हुँदा नगरको चाहिँ नि गाविसको अध्यक्ष नगर अध्यक्ष महानगर अध्यक्षले प्रमुखले खर्च गरेको वार्षिक बजेट चाहिँ हो ठिक छ छैन कि भन्नु त अर्थतन्त्र सार्वजनिक समितिले बनाएको नीति अनुसारको प्रदेशको ऐन अनुसार त्यसलाई पेस गर्नुपर्छ बल्ल अनि नगरसभामा 1 वर्ष खर्च पास हुन्छ यो त प्रमुख सरले थाहा होला नि त लेखाको आउनु भएको यो पेस हुँदा त्यो त ठुलो के आएको थियो लेखाको कर्मचारी हाम्रो 7 नम्बरको संगठन संयोजनमा आन्तरिक लेखा छ नि त आन्तरिक लेखाको हाकिम छ त्योसँग जोडिएको यो चाहिँ आन्त यो खर्च लेखा समिति छ उहाँ बुझ्नु पऱ्यो नि उहाँले बुझेर किन यसो गर्यो खै बनाएको हिजो खर्च गरेको महानगरपालिकाले 8-10 दिन लगाएर त्यहाँदेखि चाहिँ अर्थसामिक समितिको एउटा प्रतिवेदन बनाएको छ त्यसलाई गाईपाली पास गरेर नगरसभाले पास गरिरहेको छ राजपत्र मात्रै छापिएन किन भएर हजुरले भन्नु पऱ्यो नि त अनि यहाँ अनिमितको यो भैँसीको सिङको पाटो गरेर त अहिले हुँदैन भन्नुहुन्छ त्यस कारणले मात्रै मेरो कुरा सुन्नुहोस् है मात्रै हिजो हामीले 5 वर्ष काम गरिरहँदाखेरि यो कार्यविधि पास गर्यो कार्यविधि बनाउनुपर्छ स्थानीय सरकार हो कार्यविधि ऐन हो हिजो सकिएन भिएन 75 बनाएको त्यो लेखा समिति छ त्यसले बनाएको किताबहरू सबै छ सम्पूर्ण छ नि त्यो चाहिँ हजुरले हेरेर अनि अर्को बैठकमा पास गरेर त हुन्छ तर यो पास गरिएन भने अनि अब यो सालको खर्च कहिले हुनुहुन्छ भने भोलि त मैले बोले त खोज्छ कि मैले बोले चाहिँदैन प्रदेशको काम छोडिदिनु आज पास गर्नु यो ठिक छ होइन भने यो कानुनसङ्गत हो स्थानीय सरकार हो स्थानीय सरकार पनि चाहिँ भने हामी स्थानीय क्याबिनेटको मन्त्रीको जिम्मा लिने गफ गर्ने अनि कानुन मिच्ने त्यस कारणले यो कार्यविधि हो पास गर्नुपर्छ ऐन हो यसलाई पास गरेन भने यो हामीले चाहिँ यो समितिले काम हुनु सक्दैन मैले यति राखेको कुरा त अध्यक्षज्यूले उहाँ पहिला पनि यहाँ हुनुहुन्थ्यो होइन ढुक लागेको थियो उहाँ पहिल्यैदेखि हुनुहुन्छ होइन धेरै कुराहरू बुझ्नु पनि पाइरहेको छ 74 सालमा बनेको कार्यविधि अहिलेसम्म
नगर सभाले अनुमोदन गरेन गरिसक्यो ल त्यो पनि आयो राजपत्र मात्रै छापिएन भन्ने आयो है त राजपत्र छापिएन भन्ने आयो अनुमोदन कहिले भएर छ के रहेछ म छ के रे यसको बारेमा बुझ्छु अध्ययन गर्छु अध्ययन गर्ने समय तपाईँहरूले मात्रै पाउने कि मैले पाउँछु यहाँले गरिसकेको नगर सभाले ताली नै बजाइसकेको कुरा त अब तपाईँको चाहिँ मैले पनि उल्टाउँछु सर त्यसले गर्दाखेरि त्यो म बुझ्छु है त मलाई अध्ययन गर्ने समय नेक्स्ट नगर अब यो फेरि आइगयो अब हेरौँ है त यो सुन्नु तलको सुन्नुहोस् है अब यो दुईवटा कुरा छ कि तपाईँहरूलाई अहिले हामीले तलैबाट गए पनि माथिबाट झरे पनि यो विशेष गरेर नगरसभासँग सम्बन्धित नगरसभा प्रवेश गर्ने ताला चाबी साँचो भएकोले गर्दाखेरि विषय उस्तै उस्तै हो अब यो दुईवटा विषय आर्थिक विधेयक 2080 सम्बन्धमा र यो विनियोजन विधेयक 2080 सम्बन्धमा चाहिँ के छ भन्दाखेरि हामीले कतिपय कुराहरू पब्लिकली छलफल गर्नुपर्ने हुन्छन् अब कतिपय चाहिँ नि इन्भर्स गर्नुपर्ने हुन्छ भित्रै गर्नुपर्ने त्यसो भन्दाखेरि अघि हामी सुरुमै हामीले भनेका थियौँ अब यो दुईवटा छलफल गर्दा चाहिँ हाम्रा चार नम्बरको चाहिँ पहिले आर्थिक विनियोजन विधेयक र नगरसभाको छुट्टी कुरा चाहिँ हिजो हामीले जे गर्यौँ के अरे चार नम्बरमा गराएको थियौँ होइन सीमा सम्बन्धमा यहाँहरूले छोडेर जानुभएको थियो यो टपिकलाई यो चार त्यही त हो नि चारमा गएँ तपाईँलाई अन्तिमले म छबाट सुरु गरौँ हामीले कतिपय उपनेताहरूलाई अप्नाउनु पर्ने थियो र हिजो अप्नाएर पनि आयो यो विषय वस्तुमा चाहिँ हामी क्याबिनेटका सबैजना उपस्थित छौँ हामीले शिष्यचर्चासभा तरिकाले छलफल गरेको छौँ त्यसको लागि हाम्रो मिडिया कम्युनिटी साथीभाइहरूलाई चाहिँ यो विषयमा हामी छलफल चलाउनको लागि चाहिँ हामीले बाहिर पठाउने हो कि भनेर मैले आग्रह गरेको थिएँ पहिला नै हामीले यसरी नै छलफल गरेका थियौँ मेयर साहबलाई पनि थाहा होला मेयर साहबलाई पनि थाहा हुनुपर्छ र हामी प्रमुख प्रशासक अधिकारीज्यू अब नागरिकको जान्न पाउने अधिकार सूचनाको हक त हुँदै नै छ त्यसलाई हामीले गरेका छौँ तर यो विषयमा चाहिँ अब हिजो धेरै लामो निगम पानी हो आज निगम पानी छ नै भन्ने देखिएको कारणले पनि हो होइन यहाँहरूलाई बाहिरबाट गरिदिनको लागि म अनुरोध गर्दछु है बाहिरबाट त के भयो भन्ने चाहिँ हामी आएर भनिहाल्छौँ राम्रो खाना हुन्छ भने भइहाल्छ र जस्तो महानुभाव अहिले चाहिँ कार्यपालिका बैठकबाट हामी बाहिर निस्किरहेका छौँ 10 नम्बर वडा अध्यक्षको प्रस्ताव आज सञ्चारकर्मीहरू बाहिर हुनुहुन्छ दर्शमान बाब यो मेयर हर्क साम्पाङ निर्वाचित भएपछि पहिलोपटक कार्यपालिका बैठकबाट सञ्चारकर्मीहरूलाई पनि चाहिँ बाहिर निस्किन आग्रह गरिएको थियो 10 नम्बर वडाध्यक्षले यो आग्रह गर्नुभएको थियो र त्यस पछाडि अहिले यो बाहिर हामी निस्किएका छौँ र सबै प्रत्यक्ष भइरहेको सञ्चारकर्मीहरूको उपस्थितिमा भइरहेकोमा आज यसरी भइरहेका छन् र यो अगाडिको बैठकसँग मैले जोड यहाँलाई जानकारी गराएँ हवस् त हामीलाई अन्तिम समय हेरिदिनुभयो सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु हवस् त नमस्कार